क्यानाडाको धेरै जंगलहरूमा आगलागी भएको छ। पश्चिमी प्रान्तका ब्रिटिश कोलम्बिया र नर्थ वेस्ट टेरिटोरीका जंगलहरूमा डडेलो लागेको हो। खडेरी र लामो समयसम्म बेमौसमी तापक्रम वृद्धिले डडेलो नियन्त्रण बाहिर रहेको बताइएको छ। 24 घण्टामा करिब 20 ठाउँमा डडेलो लागेको छ। धेरै जसो डडेलो चट्याङका कारण लागेका हुन्। देशभर 420 स्थानमा डडेलो लागेको बताइएको छ। सरकारले 4200 बढी परिवारलाई जोखिम क्षेत्रबाट स्थानान्तरण गरेको छ। यस्तै 65,000 बढीलाई स्थानान्तरण गराउन आदेश दिएको छ। डडेलोको कारण प्रभावित प्रान्तमा 2 हप्ता आपतकालीन अवस्था घोषणा गरिएको छ। ब्रिटिश कोलम्बियाले गत हिउँदेखि खडेरीको सामना गरिरहेको छ। उत्तरी क्षेत्रमा पानी नपर्दा आगो नियन्त्रणमा लिन अझै समस्या भएको बताइएको छ। 7 दिनपछि मात्रै एकपटक दक्षिणी हावा बहेकोमा खुसी भएको मन्त्री एमएलए बताएका छन्। डडेलो निभाउन सकिन्छ कि सकिँदैन भने यकिन गर्नै गाह्रो भइरहेको पनि उनले बताए। यसैबीच फर्स्ट नेसनले क्यानाडाको सास्काचेवानको एक पूर्व आवासीय विद्यालयमा 79 शंकास्पद बालबालिकाहरूको चिहान र 14 शिशु चिहान फेला परेको बताइएको छ। प्रत्येकलाई चिन्हको लागि 93 गुलाबी झण्डा राखेर चिन्ह लगाइएको छ। यसले उत्तर पश्चिमका 16 समुदायलाई प्रभाव पार्ने बताइएको छ। इङ्ग्लिस रिभर फर्स्ट नेसनले आफ्नो ग्राउन्ड पेनिट्रेटिङ राडार जीपीआरको खोज 2 वर्ष अघि सुरु भएको बताएको। ब्लुवेल इन्डियन रेसिडेन्सियल स्कुल पहिलो पटक 1860 स्थापना भएको थियो, जो 100 वर्ष भन्दा बढी समय सञ्चालन भएको थियो।